स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दै छौं र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौं र 8 मा चाहिँ हामीले रियल नम्बर सिस्टम भन्ने च्याप्टर पढिरहेको छौं। रियल नम्बर सिस्टममा चाहिँ हामीले यो भन्दा अगाडि के पढिरहेको थियौं त? यो भन्दा अगाडि सिम्प्लिफिकेसन पढ्दै थियौं है। सिम्प्लिफिकेसनमा चाहिँ हामीले मल्टिप्लिकेसन वाला र डिभिजन वाला सिम्प्लिफिकेसन गरिरहेको थियौं भने आज मैले नयाँ खालको प्रब्लम लिएर आएको छु है। नयाँ खालको प्रब्लम चाहिँ के छ भन्दाखेरि हामी आज भर्बल प्रब्लम सल्भ गर्छौं। ल भर्बल प्रब्लम सल्भ गरौँ है त। भर्बल प्रब्लममा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो बुकको क्वेशन नम्बर 7 मा पनि पाउन सक्नुहुन्छ तपाईहरुले। बुकमा हेर्नु भयो भने ल सुरु गरौँ है त। ल के भन्दैछ क्वेशनले भन्दाखेरि क्वेशन नम्बर 7 को ए सल्भ गरौँ है। 7 को ए यहाँनिर अ पेट्रोल ट्याङ्क हैज A petrol tank has 2.4 into 10 को power 3 liters of petrol. यत्रो धेरै पेट्रोल रहेछ त पेट्रोल ट्याङ्कमा त है। If 1.8 into 10 को power 4 liters of petrol यति of petrol is added भनेको थपियो into it, how much petrol does it have now? How much petrol does it have now भनेर भन्छ। केही पनि गाह्रो कुरै छैन के, यो त एकदम सजिलो पो आयो त। के भन्दैछ भन्दाखेरि एउटा पेट्रोल ट्याङ्क छ रे। पेट्रोल ट्याङ्कमा चाहिँ कति छ अरे पहिला पेट्रोल 2.4 into 10 को power 3 यति पेट्रोल छ अरे। ल है अब के छ के भन्दैछ यो पेट्रोलमा इनिशियल लेभल यो भयो। अब फाइनल लेभल चाहिँ के छ? फाइनलमा के गरिएको छ? इनिशियलमा थपिएको छ। कति थपिएको छ? 2.4 into 10 को पावर 3 प्लस थपिएको भनेको छ नि त यति थपिएको भनेपछि 1.8 into 10 को पावर 4 यो भइसके पछाडि अब त जोड्ने कुरा आयो। जोड्ने कुरा कसरी गर्नु पर्यो? 10 को पावर 4 भन्छ एकातिर 10 को पावर 3 भनेर भन्छ। हेर्नुस् है यहाँनिर 3 छ यहाँनिर 4 छ। हायर कुन भयो? 4 भयो भनेपछि यसलाई पनि 4 मै कन्भर्ट गर्नु पर्यो। 4 मा कन्भर्ट गर्न के गर्नु पर्यो त? इन्टु 10 को पावर 3 टाइम्स 10 गर्दा यो 10 को पावर 4 हुने हो। तर यतिकै 10 थप्न पाइन्छ त? पाइँदैन है। न्युमिनेटरमा दिएपछि डिनोमिनेटरलाई पनि दिनुपर्छ नत्र रिसाउँछ के। अनि रिसाउनु दिनु त भएन नि त। त्यही भएर तल पनि थपिदिने है। ल इन्टु 10 को पावर 4 यो भनेको के हुने भयो त? यतिको काम माथि गरौँ यतिको काम छुट्टै गरौँ है। ल योलाई 2.4 डिभाइड बाई 10 भनौँ टाइम्स 10 को पावर 3 इन्टु 10 को पावर त्यो भनेको 10 को पावर 4 प्लस 1.8 इन्टु 10 को पावर 4 यो भनेको के भयो? 1.4 भनेपछि 0.14 इन्टु 10 को पावर 4 यसको 0.24 है 24 यसको भ्यालु चाहिँ 0.24 आउँछ है। त्यो क्याल्कुलेटरमा हानेर हेर्नु होला पत्याउनु भएन भने इन्टु 10 को पावर 4। अब के गरौँ भन्दा 10 को पावर 4 लाई कमन लिनुहोस्। 10 को पावर 4 इन्टु 0.24 प्लस 1.8 किन चाहिँ यो हामीले कमन लिएको हो। 10 को पावर 4 लाई कमन लिँदा यति आयो। यो भयो है। अब हेर्नुस् त 10 को पावर 4 त ठिकै छ। यतापट्टिको जोड्नुस् त कति भयो? 0.24 प्लस 1.8 भने पछाडि 2.04 भयो होला। 2.04 र यसलाई हामीले मिलाएर लेख्दा 2.04 इन्टु 10 को पावर 4 भनेर लेख्न सकिन्छ।
सकियो है कुरा यही हो ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसनले के भन्दैछ त भनेर एकचोटि म पढेर सुनाउँछु है त के भन्दैछ भन्दाखेरि एन अन्डरग्राउन्ड वाटर ट्याङ्क contains 4.5 into 10 को power 4 liters of water. When 4.5 times 10 को power 3 liters of water is used up, how much water is left in the tank? कति चाहिँ त्यो ट्याङ्कमा बाँकी रहन्छ भनेको अब हेर्नुहोस् एक सिनारियो बुझौँ है एउटा अन्डरग्राउन्ड वाटर ट्याङ्क रहेछ पानीको ट्याङ्की जमिन मुनिवाला के हुन्छ नि घरको मुनि हो त्यस्तो खालको ट्याङ्की कतिको रहेछ त त्योमा कति पानी रहेछ पहिला सुरुमा रहेछ 4.5 into 10 को power 4 पहिला भनेको इनिसियल लेभल लेखौँ होला इनिसियल लेभल यति रहेछ अब त्यहाँबाट के भयो 4.5 into 10 को power 3 चाहिँ निकालियो 4.5 into 10 को power 3 is used up भनेको के हो चलाइएर सकाइएको देन फाइनल लेभल भनेको के हुने भयो फाइनल लेभल भनेको घटेको हो नि त 4.5 into 10 को power 3 minus 4.5 into 10 को power 3 यहाँनिर 4 है 10 को power 4 र 10 को power 3 कुरा त सब्ट्र्याक्सनको छ तर के भइदिएछ भन्दाखेरि यहाँनिर 3 यहाँनिर 4 कुरा मिलेन है अब के गर्नु पर्यो त यिनीहरूलाई मिलाउन भन्दाखेरि योलाई चाहिँ तपाईहरुले 4 मै कन्भर्ट गर्नु पर्यो यो 3 लाई कसरी 4.5 into 10 को पावर 10 को पावर 4 minus 4.5 into 10 को पावर 3 times 10 अब माथि मात्रै राखेर हुँदैन तल पनि थप्नु पर्छ भनेपछि यो भयो अब 4.5 into 10 को पावर 4 यो भयो है अनि त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 4. यतापट्टि चाहिँ 4.5 लाई यसले डिभाइड गर्ने 4.5 लाई यसले डिभाइड गर्दा 0.45 into 10 को पावर यतिको काम कति भयो 10 को पावर 4 भयो भने पछाडी कति आउने भयो त यो भनेको 10 को पावर 4 लाई कमन लिउँ है त यसलाई र यसलाई कमन लिँदा 10 को पावर 4 4.5 minus 0.45 यो भनेको कति आयो 10 को पावर 4 अनि 4.5 minus 0.45 भने पछाडी 4.55 त आउँदैन 05 आयो होला 4.5 minus 0.45 भनेको 4.05 आउनु पर्ने 4.05 अब यसलाई तपाईहरुले अलिकति मिलाएर लेख्नु भयो भने 4.05 into 10 को पावर 4 लेख्न सक्नुहुन्छ है र यो नै हाम्रो के भयो एन्सर भयो ल अब अर्को क्वेशन सल्भ गरौँ अर्को क्वेशन के छ साउन्डको भेलोसिटीको बारेमा रहेछ है साउन्ड ट्राभल्स 3.43 into 10 को power 2 meters in 1 second. Calculate the distance traveled by sound in sound in 3.6 into 10 को power 3 सेकेन्ड्स भन्छ अब यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा रेट अफ साउन्ड के छ साउन्ड ट्राभल्स भनौं ट्राभल्स कति 3.43 into 10 को पावर 2 मिटर्स इन
1 सेकेन्ड। त्यसो हो भनेदेखि युनिटरी मेथड लगाउँदा के थाहा पाइन्छ भन्दाखेरि 1 सेकेन्डमा त्यति ट्राभल गर्छ भने अभियसली 3.6 इन्टु 10 को पावर 3 सेकेन्ड्समा कति कभर गर्नु पर्यो 3.43 इन्टु 10 को पावर 2 इन्टु टाइम्स 3.6 इन्टु 10 को पावर 3 भन्नुपर्छ है। यो भनेको 3.43 इन्टु 10 को स्क्वायर इन्टु 3.6 इन्टु 10 को पावर 3। ल यो भनेको कति भयो? यो भनेको पहिला 10 को पावरवालालाई एकातिर मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा 10 को पावर 2। अब हेर्नुहोस् है मल्टिप्लाईको कुरा छ नि त। मल्टिप्लाई भनेपछि के हुनु पर्यो? जोडिन्छ, पावरहरू जोडिन्छ है। एउटै बेस छ भने पावर जोडिन्छ। 43 इन्टु 3.6 यो भनेको के भयो? 3.43 इन्टु 3.6 12.348 इन्टु 10 को पावर 5। अब यसमा के गर्न सकिन्छ? यो पोइन्टलाई, यो डेसिमललाई एक स्टेप यता ल्याउनको लागि हामीले के गर्छौँ? 1.2348 इन्टु 10 गर्छौँ। 10 मात्रै किन गरेको? 10 को पावर 1 किन गरेको? किनकि यो जुन डेसिमल छ यो एक स्टेप मात्रै अगाडि आएको छ। 2 स्टेप भएको भए 10 को स्क्वायर हुन्थ्यो, 3 स्टेप भएको भए 10 को क्युब हुन्थ्यो, 4 स्टेप भएको भए 10 को पावर 4 हुन्थ्यो। यसरी जतिवटा डिजिट काटेको थियो त्यति नै यसको चाहिँ के बढ्थ्यो? त्यति नै यसको पावर बढ्थ्यो। अब 10 टाइम्स 10 को पावर यो भनेको 10 को पावर 6 हुन्छ। 1.2348 सकियो है। कुरा सजिलो छ, सजिलो थियो र सकियो पनि है। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? हाउ मेनी ट्याङ्क्स, पेट्रोल ट्याङ्क है, पेट्रोल ट्याङ्क्स अफ क्यापेसिटी 1.2 इन्टु 10 को पावर 4 liters each are required to empty 4.8 liters of petrol। के भन्दैछ भन्दा हाउ मेनी ट्याङ्क्स अफ क्यापेसिटी दिस लिटर्स आर रिक्वायर्ड टु एम्प्टी दिस भन्न खोजेको। एउटा के भन्छ भन्दाखेरि एउटा पुरै ठुलो एउटा ट्याङ्की छ। यो ट्याङ्कीमा चाहिँ कति छ अरे पेट्रोल? 4.8 इन्टु 10 को पावर 5 लिटर पेट्रोल छ। अब यो पेट्रोल ठ्याक्कै रित्ताउनको लागि 00.00 पुर्याउनको लागि हामीले यति क्यापेसिटी भएको कतिवटा पेट्रोल ट्याङ्क चाहिँ ल्याउनु पर्छ भनेर भनेको हो। त्यसको मतलब चाहिँ यो चिजलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हो भन्ने बुझिन्छ। किनकि हामीलाई कतिवटाले रित्ताउँछ भनेको छ नि त। कतिवटालाई छुट्टा-छुट्टै कतिवटा भागमा डिभाइड गऱ्यो भने त्यहाँको पानी सबै निस्किन्छ, के अरे त्यहाँको पेट्रोल सबै निस्किन्छ भन्न खोजेको हो के। कतिवटा भाँडाले त्यसबाट कति क्यापेसिटीको पेट्रोल ट्याङ्क भनौँ न, भाँडा भन्दा पनि ट्याङ्की भनौँ, यति क्यापेसिटी भएको कतिवटा चाहिँ ट्याङ्की ल्याइयो भने चाहिँ सकिन्छ भन्न खोजेको हो। यसमा के भन्ने? टोटल क्यापेसिटी कति भनेको छ? 1.2 इन्टु 10 को पावर 4 लिटर्स। अनि पेट्रोल टु बी एम्प्टी होइन, पेट्रोल अफ लिटर्स, पेट्रोल रिक्वायर्ड टु एम्प्टी भनेको कति छ? 4.8 इन्टु 10 को पावर 5 लिटर्स। अब नम्बर अफ ट्याङ्क्स इजिकल्स टु कति हुने भयो? यो डिभाइडेड बाई यो हुने भयो। किन हुन्छ भन्दाखेरि मैले अघि भने नि पेट्रोललाई हामीले भाँडाबाट निकाल्ने हो नि त। जस्तै तपाईँको एउटा बाल्टी छ, नर्मल एउटा बकेट। यो बाल्टीमा
मानिलिउँ तपाईँहरूले सर्टेन अमाउन्ट यति भरि पानी छ अरे ल यसबाट तपाईँहरूले के गर्नुहुन्छ यो भरि पानीलाई यदि यो पानी एउटा सर्टेन क्यापेसिटी भएको एउटा सानो जगले उगाउँदाखेरि 4 जगले पुरै पानी रित्तिन्छ भने हामीले के गर्नु पर्यो यो टोटल पानीलाई 4 भागमा डिभाइड गर्नु परेन त एउटा जगले यति एक जगले यति भाग निकाल्यो है अनि अर्को जग ल्याउँदा फेरि यति भाग निकाल्यो अर्को जग ल्याउँदा यति भाग निकाल्यो अर्को जग ल्याउँदा यति भाग निकाल्यो त्यसरी 4 भागमा डिभाइड गर्नु पर्थेन त त्यस्तै कुरा हो बस यहाँनिर साइन्टिफिक नोटेसन दिएको मात्रै हो के सजिलो छ बुझिहालिन्छ के यस्तो कुराहरू ल यो भनेको कति भयो 4.8 × 10⁵ बाई 1.2 × 10⁴ के गर्नु पर्यो यो वालालाई यतै डिभाइड र यो वालालाई उतै डिभाइड भनेको 4.8 बाई 1.2 × 10⁵ बाई 10⁴ यो भनेको के हुने भयो त 4.8 डिभाइड बाई 1.2 भनेको 4 हुन्छ इन्टु ल हेर्नुहोस् त 10⁵ - 4 हुन्छ किनकि यहाँनिर बेस दुइटैको 10 छ र पावर एउटै हुँदा माथि जाँदाखेरि माइनस हुन्छ यो भनेको के भयो त यो भनेको 4 × 10 40 लेख्न पनि सक्नुहुन्छ है र यही हो 40 वटा ट्याङ्क चाहिन्छ अथवा 4 × 10⁻1 साइन्टिफिक नोटेसनमा यो नर्मलमा यो है यसरी देखाउने र यति गर्दैमा हाम्रो यो टपिक पनि मजाले सकियो ल मजा आयो सकियो है यो टपिक ल आज हामी यति नै पढ्छौँ अब नेक्स्ट टाइम चाहिँ हामी सर्ट्स भन्ने च्याप्टर पढ्छौँ त्यो सर्ट्सको लागि चाहिँ तपाईँहरू एकदम तयार भएर आउने है मजाले पढेर आउने सर्ट्स के अरे सर्ट है सर्ट पढेर आउने अनि त्यस पछाडि हामी त्यसको बारेमा छलफल गर्नेछौँ है त योभन्दा नेक्स्ट सिरिजमा ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद।